नेमा यो पिज बिन यो मैले माथि इक्जाम्पलहरु दिइसकेँ र एफिड आर स्मल स्लगिस सफ्ट बडी एकदम सफ्ट बडी हुन्छ हामीले हातले थिचेर हेर्दा थिच्दाखेरि पनि उसको बडी भित्रको सबै स्याप निस्किन्छ बडी फ्लुइडहरु निस्किन्छ यसलाई प्लान्ट लाइस पनि भन्छ बिरुवामा लाग्ने जुम्रा पनि भन्न सकिन्छ मोस्ट स्पेसिस गिभ बर्थ टु लिभिङ यङ एन्ड यङ बिल्ड अप भेरी ऱ्यापिडली मैले तपाईँभन्दा सिनियर ब्याचले देखाएको थिएँ स्कुलमै पनि यो लाइकिराले अन्डा नपारिकन सिधै ऊ जस्तो छ त्यस्तै खाले बच्चा मान्छेले बच्चा जन्माएको जस्तै गरी उसले आफ्नै खाले त्यस्तो बच्चा जन्माउन सक्छ त्यो लाइभ हामीले देखाएका थियौँ र कहिलेकाहीँ लाइकिराहरू धेरै लागेको प्लान्टमा यहाँले हेर्नुभयो भने पनि उनीहरूले बच्चा जन्माउँदै गरेको हामी देख्न सक्छौँ है एकदम माइन्युट हुन्छ तर नजिक गएर हेऱ्यौँ भने वी क्यान सी देम एकचोटि ट्राई गर्नु होला तपाईँहरूले पनि द मोस्ट कमन एफिड आर द मेलन अरू कटन एफिड यो अरू धेरै इक्जाम्पलहरू छ एफिडहरूको पनि केमा लाग्छ त्यो अनुसारको नाम दिएको छ जस्तै पिचमा लाग्ने भयो यो चाहिँ त्यति यहाँलाई आवश्यक नहोला बट हामीले थाहा पाउनुपर्ने चाहिँ देयर बडी साइज भनेको 1/16 इन्च लङ यो एकदम मसिनो हुन्छ 1 इन्चलाई पनि 16वटा टुक्राले डिभाइड गरेपछि जति हुन्छ त्यति मात्र रहन्छ बडी सफ्ट हुन्छ पियर सेप हुन्छ दे मे बी ब्ल्याक कलर फरक हुन सक्छ है कोही ब्ल्याक कोही ग्रे कलर कोही ग्रीन कोही रेड कोही येलो डिपेन्ड अन द स्पेसिस उनीहरूको स्पेसिस पनि हजारौं थरीको छ त्यसमध्ये चाहिँ यिनीहरू चाहिँ इम्पोर्टेन्ट हो अब हेरौँ मोस्ट स्पेसिस गिभ बर्थ टु लिभिङ यङ है जीवित किरा चाहिँ आफ्नो बडीको सिमिलर इन्सेक्टै उसले जन्माउँछ दे डु ले एग्स एन्ड सम हेभ विङ्स केहीमा चाहिँ उसले अन्डा पार्ने हुन्छ केहीमा उनीहरूको पखेटा निस्केको हुन्छ दे क्यान बी 15 to 20 जेनेरेसन पर इयर अफ सर्टेन स्पेसिस केही स्पेसिसहरू के छ 1 वर्षमा 20 पुस्तासम्म उसले जन्माउन सक्छ एकचोटि जन्मायो त्यो जुन बच्चा छ बच्चा पनि म्याच्योर भएर फेरि उसले पनि जन्माउँछ फेरि त्यो बच्चा म्याच्योर भएर फेरि जन्माउँछ त्यसरी 20 पुस्तासम्म 15 देखि 20 पुस्तासम्म चाहिँ उनीहरू जान सक्छ भनेको त्यसकारण दिस इन्सेक्ट ग्रोज भेरी फास्ट अर्को ड्यामेज के हुँदो रहेछ लार्ज नम्बर अफ द एफिड क्यान विकेन सेन्सिटिभ सेलिङ्स एन्ड कज लिफ स्टन्टिङ येलोइङ एन्ड कर्डिङ भर्खरको हाम्रो बिरुवा छ भने यिनीहरूलाई चाहिँ एकदम कमजोर बनाइदिन्छ बिरुवाहरू पनि स्टन्ट भनेको पोड्को बनाउँछ येलोइङ गर्छ र कर्लिङ भनेको पात पुरै बटारिएको हुन्छ यहाँले देख्न सक्नुहुन्छ एफिड एक्सक्रेट लार्ज क्वान्टिटी अफ स्टिकी हनी ड्यू उनीहरूको जुन बिस्टा हुन्छ त्यो बेला हनी ड्यू भन्छ त्यो एकदम तासिने खाले हुन्छ अनि विच प्रोमोट्स द ग्रोथ अफ सुटी मोल्ड एन्ड एट्र्याक्ट इन्सेक्ट्स हावामा जुन धुलो उडिरहेको छ या ढुसी उडिरहेको छ त्यो सबै टाँसिन्छ र हाम्रो पातहरू कालो हुन्छ कमिलाहरू पनि एट्र्याक्टेड हुन्छ त्यो गुलियो हुने भएकोले अनि त्यस्तो सबै लिफहरू कालो भएर छोपियो भने यसको असर के हुन्छ फोटोसिन्थेसिस हुन पाउँदैन सनलाइटको रेजहरू भित्र जान पाउँदैन त्यसकारण त्यस प्रोडक्सन पनि घट्छ अर्को एफिड क्यान ट्रान्समिट प्लान्ट भाइरस यसले इन्सेक्ट छ एकदम मसिनो छ तर उसले भाइरस ट्रान्समिट गर्न सक्छ डिजिज लागेको प्लान्टमा उसले स्यापसक गर्दैछ फेरि हिँडेर या उडेर अर्को हेल्दी प्लान्टमा गयो त्यहाँ पनि स्यापसक गर्यो भने उसले त्यहाँ पनि त्यो भाइरस ट्रान्समिट गर्छ मान्छेमा मलेरिया लामखुट्टेले मलेरिया जसरी एकबाट अर्कोमा ट्रान्समिट गर्छ त्यस्तै गरी यो एफिडले पनि भाइरस ट्रान्समिट गर्छ इन्जेक्ट टक्सिन इन्टु द प्लान्ट्स द्याट डिस्टोर्ट्स ग्रोथ्स एन्ड कज गल फर्मेसन यो सिम्पटमहरू हो मेनी स्पेसिस अफ एफिड क्यान कज द ग्रेटेस्ट ड्यामेज when temperature are warm but not hot typically in the late spring है एकदम धेरै नोक्सान गर्न सक्छ यो कुनै कुनै स्पेसिफिक कन्डिसनमा अब यसलाई म्यानेजमेन्ट गर्ने कसरी तरिकाहरू छन् या थुप्रो तरिकाहरू छ त्यसमध्ये अब यहाँहरूलाई कुन सजिलो लाग्छ या कुन इम्पोर्टेन्ट छ त्यो अनुसार यहाँले याद गर्नु होला जस्तै प्लान्ट नेक्टर प्रोड्युसिङ फ्लावर्स यो के प्लान्टहरूको नाम दिएको छ याजिलम सिलान्ड्रो हिउसोप हैन यिनीहरूले गर्दाखेरि चाहिँ नियर एफिड ससेप्टेबल प्लान्ट विच एट्र्याक्ट बेनिफिशियल इन्सेक्ट्स सच एज hoverfly, ladybugs, lacewings, and parasitic wasps. They prey on the soft body insects. अब यो माथिको फ्लावरहरू प्लान्टहरू हामीले रोप्यौँ भने त्यसमा जुस हुन्छ त्यो फ्लावरमा है त्यो रस भएको फ्लावरहरू हामीले रोप्यौँ भने त्यहाँ बेनिफिशियल इन्सेक्टहरू पनि एट्र्याक्ट हुन्छ यहाँ इक्जाम्पल दिएको छ र तिनीहरूले चाहिँ सफ्ट बडी यस्तो कस्ती यस्तो लाई किराहरू चाहिँ उनीहरूले खान्छ उनीहरू प्रिडेटर हुन् त्यसकारण उनीहरूलाई झुक्याउनुको निम्ति चाहिँ यस्तो फ्लावरहरू सरल र वरपर हामीले रोपिदिन मिल्छ भनेको येलो ज्याकेट्स आर ग्रेट एफिड इटर्स टु येलो ज्याकेट भनेको किराकै नाम हो नेक्स्ट छ प्रोभाइड बर्ड हेबिटेट
र कहिलेकाहीँ चराहरूको मसिनो बस्ने चराहरूको निम्ति चाहिँ यो धेरै खान्छ किराहरू र तिनीहरूलाई चरा बस्ने गुँडहरू बस्नको निम्ति हामीले ठाउँ दिनुपर्छ भन्छ क्या। तराईतिर पहिला उदयपुरतिर जाँदाखेरि त्यहाँ देखेको नै प्रत्येक घरमा त्यो परेवा हो नि त, परेवा उनीहरूले खानको निम्ति प्रयोग गर्ने रहेछ। तर परेवा चाहिँ को निम्ति गुँड चाहिँ सबैले घर घरमा बाहिर आफ्नो आँगनमा राख्दो रहेछ। अब आफ्नो फार्महरू छ भने पनि यो इन्सेक्टहरू खाने किराको निम्ति चाहिँ यसले पनि काम गर्छ भन्ने हिसाबमा राखेको छ। जस्तै प्रोभाइड हेबिटेट नेस्टिङ बर्ड्स फर इन्सेक्ट इटिङ बर्ड्स सच एज वार्बलर्स रेन्स। अब यिनीहरूको नाम चाहिँ यो एक दुईवटा त यहाँ हमिङ बर्ड थाहा छ नि है तपाईँहरूलाई, एकदम मसिनो चरामा पर्छ। यो चाहिँ कन्ट्रोल गर्ने मेकानिजम हो, तर त्यति इफेक्टिभ चाहिँ गर्न सकेको छैन। किन भन्दाखेरि किरा खाने भनेर राख्छु, अरू पनि आउन सक्छ भनेर सोध्छन्, बट अल्सो दिस इज अल्सो एन अप्सन है। अर्को, मोनिटर रेगुलरली, चेक प्लान्ट्स फर एफिड्स टु क्याच इन्फेस्टेसन अर्ली इन द ग्रोइङ सिजन. Look for the aphids on the underside of the leaves and new growth. When plants are growing rapidly, check it at least twice a week. पातको मुनितिर जहाँ कलिलो हुन्छ र जहाँ अन्डर सफ्टवेयरमा उनीहरू बसेका हुन्छ त्यो चाहिँ रेगुलर चेक गर्नु पर्यो। छैन भने ओके, छ भने हामीले कन्ट्रोल मेजर अप्नाउनु पर्यो। अर्को, रिमुभ एट्र्याक्टिभ विड्स. एफिड्स अफन कलेक्ट अन विड्स लाइक सोथिसल एन्ड मस्टार्ड. अब कहिलेकाहीँ त्यत्तिकै छोडिएको हुन्छ यो मस्टार्डहरू है, त्यो हार्भेस्ट गर्ने बेला पनि बिउहरू तल झरेर त्यहाँ उम्रेको हुनसक्छ। यस्तो बेला चाहिँ त्यहाँ उनीहरू धेरै एट्र्याक्टिभ हुनसक्छ। त्यस कारण त्यहाँ वरपर अनवान्टेड टाइममा तिनीहरू विड हुन्छ, त्यस कारण त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेको छ। डु नट युज ओभर फर्टिलाइज. ओभर फर्टिलाइजर भने पनि भयो। जस्तै नाइट्रोजन, एक्सेस नाइट्रोजन इन्करेज द न्यू लिफी ग्रोथ द्याट एफिड लभ टु फिड अन. युज स्लो रिलिज फर्टिलाइजर्स अर अर्ग्यानिक मेटेरियल्स सच एज कम्पोस्ट टु फिड प्लान्ट्स. मल दिने बेला चाहिँ नाइट्रोजन हामीले धेरै दियौँ भने, युरिया हामीले धेरै दियौँ भने हाम्रो लिफ प्लान्ट सफ्ट भएर बस्छ र सफ्ट हुने बेला यो इन्सेक्टले चाहिँ धेरै बिगार्न सक्छ। त्यसकारण हामीले त्यस्तो सिन्थेटिक केमिकल फर्टिलाइजर युज नगरिकन स्लो रिलिजिङ फर्टिलाइजरहरू जस्तै अर्ग्यानिक म्यान्युर हुनसक्छ, कम्पोस्ट हुनसक्छ, तिनीहरू गऱ्यो भने चाहिँ युरिया बिस्तारै, नाइट्रोजन जुन खाद्य तत्त्व छ त्यो चाहिँ बिस्तारै निस्किन्छ अनि प्लान्ट चाहिँ एकैचोटि सफ्ट हुँदैन। त्यस्तो भयो भने हामीले एफिडबाट कन्ट्रोल गर्न सकिन्छ। अर्को, ब्यारियर राख्नु, युज ब्यारियर। जस्तै प्रोटेक्ट सिलिङ विथ द फ्लोटिङ रो कभर एन्ड चेक फर न्यू प्लान्ट. यो त्यति चाहिएन, तर पनि यु क्यान नो द्याट यस्तो यो उपाय पनि हामीसँग छ। अर्को, यो सेड्युल प्रुनिङ टु एभोइड इन्फेस्टेसन. यो भनेको चाहिँ कहिलेकाहीँ हाम्रो प्लान्टहरू टाइममा हामीले ट्रिमिङ गर्नुपर्छ। ट्रेनिङ एन्ड प्रुनिङ गर्छ नि। ट्रेनिङ भनेको एउटा कतातिर लाने भनेर हामी सेप दिन्छौँ, प्रुनिङ भन्ने चाहिँ काटछाँट हामी गर्छौँ। त्यसरी हामी गर्छौँ। नयाँ नयाँ पालुवा निस्केको छ, अननेसेसरी धेरै निस्केको छ भने त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। यस्तो गऱ्यौँ भने हामीले एफिडलाई कन्ट्रोल गर्न सक्छौँ भनेर भनेको। सेकेन्डमा हेरौँ एकचोटि। अब व्हाइट फ्लाई, यो त सेतो झिङ्गा हो, यहाँ फिगरमा दिइएको छ, एकदम सिम्पल छ, यो एकदम सानो छ। हेर्नु त यहाँ व्हाइट फ्लाई छ, उसको टाउको अलि ग्रे कलरको छ, येलो ग्रे कलरको छ, एकदम मसिनो छ। तर यसले पनि हाम्रो व्हाइट के अरे एफिडमा जस्तै गरी लिफमा प्रेसिङ गर्छ र त्यहाँबाट उसले स्याप सक गर्छ। सेम काम गर्छ, भाइरस पनि ट्रान्समिट गर्छ यसले। पाटमुनि बसिरहेको हुन्छ यिनीहरू, घाम आयो भने अनि उड्न थाल्छ, नभए बिहान पख हामीले हेऱ्यौँ भने एकदम सुप्त अवस्थामा बसेको हुन्छ। जब घाम लाग्छ नि त्यसपछि उनीहरू भन्न वरपर उडिरहेको हुन्छ। केमा लाग्छ? पोट्याटो, टोमेटो, एग प्लान्ट, पेपर, स्विट पोट्याटो, यिनीहरू सबैमा लाग्दो रहेछ। लाइफ साइकल भनेको यिनीहरूको अब बडी सेप त यहाँ फिगरमा देख्नुभयो। एडल्ट्स इमर्ज, मेट एन्ड बिगिन depositing elongated yellow eggs and attaching them to the host plant by short stalk. But before hatching, the eggs darken. Nymphal period is 1 month. है, अब उसको लाइफ साइकल यसरी नै हुने भयो। मेल र फिमेलको मेटिङबाट अन्डा पार्ने भयो। अन्डा येलो कलरको हुन्छ, त्यो चाहिँ लिफमा या जहाँ सफ्ट हुन्छ सफ्ट पार्टमा उनीहरूले राखेको हुन्छ। अब यसको ड्यामेज पनि केही फरक छैन। माथिको व्हाइट हामीले जसरी हेऱ्यो एफिडमा, एफिडको प्रोसेस नै यसमा लागु हुन्छ। तर पनि हामी सर एकचोटि पढौँ। बोट निम्प भनेको यसको इम्याच्योर स्टेजलाई निम्प भन्छ। निम्प एन्ड एडल्ट फिड अन सकिङ प्लान्ट जुस. हेभी फिडिङ गिभ्स प्लान्ट अ मोटल एपियरेन्स अर इट कजेस देम टु टर्न येलो एन्ड डाई. बिरुवाहरू पहेँलो हुन्छ र त्यसपछि मर्छ। द स्टिकी
Honeydew excreted by the insect often glazes the lower leaves and permit development of the black sooty mold on plants, thus distracting plants beauty and cutting down on photosynthesis. Same माथिकोले जसरी काम गर्छ यसले पनि त्यसरी काम गर्छ. यिनीहरूले छोडेको बिस्तामा चाहिँ अब ढुसी लाग्छ अनि त्यसपछि पुरै छोपिएको हुन्छ अनि फोटोसिन्थेसिस कम हुने भएपछि त्यो प्लान्टको जति धेरै प्रोडक्सन हुनुपर्ने हो त्यो क्यापेसिटी डाउन हुन्छ. म्यानेजमेन्टमा पनि एउटै तरिका छ, त्यति फरक छैन यसमा म्यानेजमेन्ट. के कुराहरू यहाँ राखौँ, जस्तै यो इन्सेक्ट चाहिँ अलिक उड्ने भएकोले एउटा प्लस के छ, येलो स्टिकी ट्र्याप्स राख्न सकिन्छ. दुवै ठाउँमा गम हुन्छ, त्यो झुन्ड्याएर राख्ने हुन्छ, येलो कलरको हुन्छ. उनीहरू उड्दै गर्दाखेरि त्यसमा पढ्यो भने यिनीहरू कन्ट्रोल हुन्छ, यिनीहरू निस्किन सक्दैन, त्यही मर्छ. स्ट्रङ स्ट्रिम अफ वाटर हेल्प रिड्युस पेस्ट नम्बर. कहिलेकाहीँ बिरुवामा धेरै लागेको छ भने पानीको फोडा है मसिनो पाइपले सबैतिर फोडा लगाइदियौँ भने त्यो बेला यिनीहरूको सङ्ख्या घट्छ भनेको छ. तर त्यो कम भए पनि त्यो अन्त झन् ट्रान्समिट हुन्छ, त्यो चाहिँ प्रब्लम छ है. Natural predators of this pest include the ladybugs and lacewing larvae, which feed on the eggs and the whitefly parasite, which destroys nymphs and pupa. For best result, make release of the pest level low to medium. यो चाहिँ यो whitefly को एग भयो है, whitefly को यो भर्खर निस्केको whitefly हुन्छ, तिनीहरू चाहिँ यिनीहरूले समातेर खान्छ भनेको. जस्तै लेडीबर्ड बिटल खपटे किरा भन्छ, लेस्विङ हुन्छ, यिनीहरू 2-3 थरीका इन्सेक्टहरूले व्हाइट फ्लाई खान्छ है. उता एफिड पनि खान्छ यिनीहरूले, व्हाइट फ्लाई मात्र होइन एफिड पनि खान्छ. त्यसकारण तिनीहरूलाई मित्र किरा भनिएको. हामीले मित्र किराहरूको सङ्ख्या जोगाउनु पर्छ. इफ पपुलेसन आर हाई एज अ least toxic, use a less toxic short-lived organic pesticide to establish control, then release predatory insects to maintain control. यो भनेको चाहिँ अब धेरै सङ्ख्या बढ्यो भने हामीले अर्ग्यानिक पेस्टिसाइडहरू युज गर्नुपर्छ. साथसाथै सिकारी किराहरू भनेको मित्र किराहरू पनि हामीले छोड्नुपर्छ भनेको. अब अलिक कमर्सियली गर्नेहरूले त यिनीहरूको एउटा झुल राखेर भित्रै पनि त्यो किराहरूको सङ्ख्या बढाउन मिल्छ अनि त्यसपछि रिलिज गर्छ. लेडीबर्ड बिटलहरू, लेस्विङहरू तिनीहरू गर्छ. अर्को हेरौँ, a short-lived natural pesticide works by damaging the outer layer of the soft body insect pest by causing dehydration and death within an hour. है के घन्टामै उनीहरूको बाहिरको स्किन सफ्ट हुने भएकोले भित्रको कन्टेन्टहरू पनि सुकेर जान्छ र मर्छ. र एक दुईवटा हामीसँग भएको जस्तै ब्युवेरिया ब्यासियाना भन्ने एउटा छ, यो बायोलोजिकल इन्सेक्टिसाइड हो, यो इन्टरप्याथोजेनिक फङ्गस हो. यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि त्यो इन्सेक्टको बडीमा त्यो ढुसी त्यो फङ्गस ग्रो भएर चाहिँ मर्दो रहेछ. त्यसरी त्यो इन्सेक्टलाई चाहिँ व्हाइट फ्लाईलाई पनि मार्छ. त्यसकारण बायोलोजिकल इन्सेक्टिसाइड पनि हामीले युज गरेर कन्ट्रोल गर्न सक्छौँ. अर्को पोइन्टमा हामीले निम ओइलको मैले माथि भने निमकै हामीसँग विषादीहरू हुन्छ, अर्ग्यानिक विषादी, त्यो पनि हामी युज गर्न सक्छौँ र त्यसले अन्डा पनि मार्छ, उसको प्युपा स्टेज पनि, उसको के अरे एडल्ट स्टेज पनि मार्छ, निम स्टेज पनि मार्छ. र अर्को यो तलको चाहिँ धेरै इम्पोर्टेन्ट भएन, यो म पछि नै तपाईँहरूलाई इमेल गरौँला. मुख्य कुरा भनेको माथिको 5-6वटा पोइन्टहरू इम्पोर्टेन्ट छ. अर्को हेरौँ, हामी एकछिन स्केल इन्सेक्ट. नाम स्केल भन्नुको अर्थ के हो भन्दाखेरि यो फिगरमा यहाँले देख्न सक्नुहुन्छ, माछाको हामीले जसरी कत्ला निकाल्छौँ नि स्केल बाहिरको, त्यस्तै गरी एउटा सिङ्गे भएको जस्तै हुन्छ. यो स्टिममा यसरी जोडिएर बसेको हुन्छ, तासिएर बसेको हुन्छ. तर यो इन्सेक्ट हामीले थिचेर हेऱ्यौँ भने त्यहाँबाट उसको बडीको फ्लुइड निस्किन्छ, किरा हामी हातले पनि मार्न सक्छौँ. तर यो धेरै हुने भएकोले हामीलाई अलि अल्छी लाग्ने भयो. यो इन्सेक्टले यो सधैँ अलिअलि हिँड्छ, नभए एकै ठाउँ बसेर यिनीहरूले यो इस्टाब्लिस नहुने बेलासम्म प्लान्टको स्याप सक गर्दै बस्छ. यति मसिनो इन्सेक्टहरू छन्, तर म्याक्सिमम नम्बर अफ पपुलेसन हुने बेला चाहिँ प्लान्ट कमजोर हुन्छ. सेम प्रोसेस छ यसमा पनि. जसकै स्केल इन्सेक्ट्स एन्ड ड्यामेज दे कज आर इजिली भिजिबल अन प्लान्ट्स. हामीले यो इन्सेक्ट देख्न सक्छौँ. आफ्टर द मोर स्याप दे ड्रेन फ्रम द प्लान्ट, द वर्स अफ द प्लान्ट विल एपियर. जति धेरै उनीहरूले त्यो प्लान्टको जुस स्याक गर्यो त्यति नै त्यो हाम्रो प्लान्ट पनि कमजोर हुँदै जान्छ.
र लिफहरू मोटल्ड हुन्छन्, येल्लो कलरमा कन्भर्ट हुन्छ अनि अन्तिममा चाहिँ उनीहरू ड्रपिङ अफ भने उनीहरू चाहिँ झर्छन्, पातहरू झर्न सक्छन् है। अर्को अब सिम्पटमहरूमा चाहिँ हामीले हेर्छौँ स्केल्स अर बम्प्स अन द प्लान्ट लिभ्स एन्ड स्टेम्स। यो ठ्याक्कै हामी यहाँ देख्न सक्छौँ, यो प्लान्टमा यसरी इन्सेक्टहरू नै बसिरहेको हुन्छ। दे आर इन्सेक्ट स्केल इन्सेक्ट कभरिङ है। स्मल व्हाइट व्याक्सी क्लस्टर हुन्छ, यो व्हाइट कलरको व्याक्सी क्लस्टरहरू उनीहरूले बनाएको हुन्छ आफ्नो प्रोटेक्सनको निम्ति, पानीले पनि नबिगारोस् भनेर। फाउन्ड अन द अर्ली समर दे प्रोटेक्ट स्केल इन्सेक्ट्स एग है, उनीहरूले चाहिँ अन्डाहरू भित्रभित्र अन्डाहरू चाहिँ प्रोटेक्ट गरिराखेको हुन्छ। पहिला पनि यो एकचोटि यस्तै खाले इन्सेक्टहरूको मैले पेजमा पनि राखेको थिएँ। अर्को हनीड्यू सेक्रेसन गर्ने भइहाल्यो, सेम उनीहरू अर्को माथिको दुईवटा इन्सेक्टले जस्तै निकाल्छ र प्लान्टमा फोटोसिन्थेसिस कम हुन्छ। त्यसकारण हामीले यसले ड्यामेज निकै असर गर्छ, प्लान्टलाई नि कमजोर बनाइदिन्छ, उसको सबै न्युट्रिसन च्याक गरेर। त्यस कारण हामीले यसलाई म्यानेजमेन्ट गर्ने तरिका पनि लगभग सिमिलर छ। जस्तै न्यू प्लान्टहरू छ भने त्यो हेर्नु पऱ्यो, त्यो हामीले हटाइदिनुपर्छ। क्वारेन्टाइन इन्फेक्टेड प्लान्ट्स, क्वारेन्टाइन भनेको कहिलेकाहीँ हामीले अब कुनै फलफुलको बिरुवा हामीले सार्नलाई लिएर छौँ भने यस्तो इन्सेक्टहरू भएको चाहिँ सकेसम्म नलिने, त्यसलाई हामीले क्वारेन्टाइन भन्छौँ है। अनि अर्को कहिलेकाहीँ अब थोरै छ भने हामी हातले पनि निकाल्न सक्छौँ, रिमुभ स्केल इन्सेक्ट्स बाई ह्यान्ड। हातले पनि या एउटा स्केलले पनि सरर कोतरेर इजिली निस्किन्छ उनीहरू, त्यो पनि हामी गर्ने गरौँ। अर्को प्रुन द इन्फेक्टेड स्टिम एन्ड ब्रान्चेस। अब कुनै कुनै स्टिम र ब्रान्चेसहरूमा चाहिँ यो स्केल इन्सेक्टको पपुलेसन धेरै छ भने त्यो काटेर फालिदिनुपर्छ, त्यसलाई डिस्पोज गर्नुपर्छ, खाल्डो खनेर पुर्दिनुपर्छ। अनि कहिलेकाहीँ प्रिडेटरी माथिको जस्तै गरी यो किरा खाने हाम्रो बेनिफिसियल इन्सेक्टहरू हुन्छ, त्यो बेनिफिसियल इन्सेक्टहरूको पपुलेसन बढाउने हामीले काम गर्नुपर्छ र त्यसरी गर्दाखेरि यो स्केल इन्सेक्टको पपुलेसन घट्छ र हाम्रो प्लान्ट हेल्दी हुन्छ। अर्को छ युज अफ अर्ग्यानिक पेस्टिसाइड, सेम छ माथिको भनेको जस्तै निम बेस्ड है, अर्ग्यानिक पेस्टिसाइडहरू केमिकल युज नगरिकन चाहिँ अर्ग्यानिक विषादीहरू युज गऱ्यौँ भने हाम्रो प्लान्टहरू हेल्दी हुनसक्छ र यस्तो इन्सेक्टहरूको पपुलेसन कम मात्र भयो भने पनि हामीलाई धेरै फाइदा हुन्छ। यो हर्टिकल्चर ओइल भनेको नि यो पनि अर्ग्यानिक पेस्टिसाइड जस्तै नै हो। अब अर्को हेरौँ स्क्वास बग, यो फिगरमा यहाँ देखिरहनु भएको छ, यसलाई बग पतेरो भन्छ, एक प्रकारको पतेरो हो र यहाँ छेउमा एग मास छ है, यो दुईटा भेन, यो चारैतिर भेन छ र बिचमा इन्टरभेनल स्पेसमा उसले अन्डा छोडेको छ, अन्डा पारेको छ, चुप्प एकै ठाउँमा छ। अब यसबाट निस्केको लार्भाले प्लान्टलाई बिगार्न थाल्ने हो र यो इन्सेक्ट हेर्दाखेरि ठुलो छ तर यसले पनि खाने कसरी गर्दाखेरि पाल पारेर स्याप नै खान्छ है। यो चाहिँ डोन्ट गेट कन्फ्युज है, इन्सेक्ट ठुलो छ भनेर यसले त चपाएर खान्छ होला सर भन्ने चाहिँ नभन्नु होला, यसले पनि त्यस्तै गरी स्लोली उसले स्याप सक गर्छ। अब केमा लाग्छ, पम्किन्स, नामै स्क्वास बग भनेको छ, त्यसकारण पम्किनहरूमा यिनीहरू फर्सीहरूमा लाग्छ, गोलो खाले फर्सी र लाम्चो खाले फर्सी दुवै प्लान्टमा यो लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। यो इन्सेक्ट स्क्वास बक्स ओभर विन्टर एन्ड डेड लिभ्स, यो मैले भने नि अस्ति पाइन्स भयो, अन्डरबोर्ड्स भयो एन्ड इभन इन बिल्डिङ्स, यिनीहरू चाहिँ हामीले झारपातहरू त्यत्तिकै छोडेको छ, पुरानो झारपातहरूको मुनि चाहिँ उनीहरू लुकेर बस्छ, त्यहाँ सुतेर बस्छन् मजाले, अनि त्यसपछि नर्मल कन्डिसन नभएसम्म निस्किँदैन। त्यसकारण प्लान्टबाट हामीले क्रप हार्भेस्ट गरेपछि बाँकी रहेको स्टिमहरू, रुटहरू, लिभ्सहरू सबै कलेक्सन गरेर हामीले कि मल बनाइदिनु पर्यो कि नभए हामीले त्यसलाई म्यानेजमेन्ट त्यही अनुसारको म्यानेजमेन्ट गर्नु पर्यो। दे फ्लाइ टु द गार्डन भन्दा हाम्रो फिल्डमा गार्डन गर्छ, फिल्डमा उनीहरू उड्छन् र मेटिङ गरेपछि त्यसपछि एग लेइङ गर्न थाल्छ र अन्डर साइड अफ द लिभ्स है, अन्डा पार्ने चाहिँ लिफको माथि होइन कि मुनितिर तलतिर अन्डा उनीहरूले ले गरेको हुन्छ। अब ड्यामेज कसरी गर्छ हेरौँ, the bugs inject the toxin into the plant and suck the sap right out of it with their sharp and sucking mouth parts. एकदम sharp हुन्छ, they cause yellow spots that eventually turn brown. उनीहरूले एउटा एक किसिमको टक्सिन निकाल्छ, त्यो टक्सिनले गर्दाखेरि प्लान्ट पनि विक हुन्छ। the leaves will wilt, प्लान्ट के हुन्छ ओइलाउँछ, बिरुवा लिफहरू चाहिँ ओइलाएर जान्छ, because the damage prevents the flow of the nutrients to the leaves. उनीहरूले त्यो घोचेर खाइसकेपछि तलबाट त्यो न्युट्रिसन माथि जानुपर्ने, त्यो सबैतिर फैलिन सक्दैन, त्यस कारण त्यो प्लान्टको लिफ चाहिँ ड्यामेज हुन्छ।
देन दे विल ड्राई अप, टर्न ब्ल्याक, क्रिप्स एन्ड ब्रिटल है। त्यसपछि त्यो कालो हुन थाल्छ, सुकेपछि त्यसपछि त्यो हातले छुने बित्तिकै पिटिक्क भाँच्ने गरी अवस्थामा पुग्छ र बिरुवा आफैमा कमजोर हुन्छ। लिफ अल्सो समटाइम्स बिकम ऱ्याग्ड होल्स है, चुप्पालहरू हुनसक्छ। स्मलर प्लान्ट्स विल डाई। स्क्वास बग फिडिङ क्यान डेसिमिनेट यङ फ्रुट्स। भर्खरको बिरुवा छ भने त्यो पनि मर्न सक्छ, भर्खर निस्केको फ्रुटिङ चिचिला निस्केको छ भने त्यो पनि सखा पारिदिन सक्छ। द विल्डिङ क्यान रिजेम्बल ब्याक्टेरियल विल्ड। अब ब्याक्टेरिया लागेपछि जसरी ओइल ल्याएर जान्छ त्यस्तै खाले सिम्टम यसमा पनि देखाउँछ। तर हामीले के गर्नु पर्यो भन्दाखेरि यसको कजल एजेन्ट खोज्नु पर्यो। त्यसपछि ब्याक्टेरियाले हो या यो पतेरो, यो एक प्रकारको स्क्वास बग भन्छ, यो पतेरोले गर्दा हो, त्यो चाहिँ हामीले छुट्याउनु पर्यो। अब यसको निम्ति चाहिँ तपाईँहरू जति धेरै फिल्डमा गएर इन्सेक्टहरू खोज्नुहुन्छ, त्यो प्लान्टमा कसरी बिग्रेको छ, कहीँ सुकेको छ भने कसरी सुक्यो भनेर पात उल्टाइ पल्टाइ गरेर यु हेभ टु सी। म्यानेजमेन्ट गर्ने कुराहरूमा लगभग सिमिलर छ, तर यसमा चाहिँ यस सर त्यो अलिकति स्क्वास बग भने चाहिँ अलिकति गनाउँछ भन्ने हुन्छ। बगहरू सबै गनाउँछ, पतेरो भनेको सबै उनीहरूलाई छोयो भने झन् यस्तो गन्ध निकाल्छ। अब यो धानमा लाग्छ नि, धानमा अलि लाम्चो लाम्चो खालि पतेरो हुन्छ, उनीहरू त नामै गन्धे हुन्छ क्या, यिनीहरूलाई गन्दी बग भन्छ। त्यो चाहिँ एकदम हो, यिनीहरूको स्मेल चाहिँ आउँछ। र एउटा चिन्ने चाहिँ बग चिन्ने तरिका के छ भन्दाखेरि यो उसको बडीमा छ नि ठ्याक्कै टाउको छ अनि घाँटी जस्तो छ सानो, त्यसको मुनितिर यहाँ ट्रायङ्गल हुन्छ क्या उनीहरूको, यो दुईवटा पखेटाको बिचमा ट्रायङ्गल भयो भने तिनीहरू सबै उनीहरूलाई चाहिँ हामीले त्यो हाम्रो व्हाइट बोर्डमा हामीले इन्सेक्ट कलेक्सन गरेर पिनिङ गर्ने बेला ठ्याक्कै यही ठाउँमा यो ट्रायङ्गल भएको सेन्टरमा हामीले पिनिङ गर्नुपर्छ। जस्तो तपाईँले एक्स्ट्रा सोध्नुभयो, मैले भने है, पिनिङ गर्ने बेला चाहिँ त्यहाँ पिनिङ गऱ्यौँ भने ठ्याक्कै सेन्टर हो क्या उसको बडीको। म्यानेजमेन्ट कसरी गर्छौँ, जस्तै हामीले एग मासहरू नै पिक एग मासेस अफ द प्लान्ट इन द मर्निङ अर लेटर इन द डे। बेला बेला हामीले झाडु गोडमेल गर्ने बेला हेर्नु पऱ्यो, बिहान र साँझ भएर त्यहाँ अन्डाहरू छ भने तिनीहरू चाहिँ निकालेर हामीले फुटाइदिनु पऱ्यो। अन्डाहरू सानो हुने बेला त केही असर गर्दैन नि, त्यस कारण त्यही बेला फुटाइदिनु पर्छ। प्लेस अ बोर्ड अन द गार्डन एट नाइट। ड्युरिङ द नाइट बोथ एडल्ट्स एन्ड निम्फ विल कङ्ग्रिगेट अन द साइड द बोर्ड। एउटा बोर्ड राख्ने बेला चाहिँ अलिक चिसो ठाउँमा उनीहरू चाहिँ त्यहीँ सबै हुन आउँछ। स्क्वास बिट्विन टु हार्ड सर्फेस इन द मर्निङ एन्ड डिस्पोज। अब त्यो दुईवटा जब त्यो एकै ठाउँ हुन्छ नि, उनीहरू जम्मा भएर बसेको बेला, अब रातको समयमा एकै ठाउँ उनीहरू गुजुबुच्च बसिरहेको हुन्छ, बिहानको समयमा देखिने बित्तिकै सबैलाई किच्चिक्क मारिदिनुपर्छ भनेको एडल्टलाई चाहिँ। इन्सेक्टिसाइडमा चाहिँ अब छन् धेरै इन्सेक्टिसाइडहरू, यो सेभिन, यो कार्बारिल भन्नेहरू छन्, यिनीहरू पनि हामीले एप्लाई गर्न सक्छौँ। भर्खरै ह्याचिङ गर्ने बेला भर्खरको उनीहरूको निम्फ स्टेज छ भने कन्ट्रोल गर्नु धेरै सजिलो हुन्छ। एडल्ट भयो भने त अलिक विषादी कम इफेक्ट गर्छ, बच्चाहरूलाई चाहिँ चाँडै नै कन्ट्रोल गर्छ। Avoid deep, cool mulches like straw, hay that provide an environment that these bugs seem to love. अब यहाँ परालहरूको थुप्रो राखेको ठाउँहरूमा चाहिँ यिनीहरूलाई मनपर्छ, यिनीहरू चिसो ठाउँमा बस्न रुचाउने भएकोले त्यस्तो चाहिँ सकेसम्म नहोस् हाम्रो फिल्डको वरपर भनेको। अनि प्र्याक्टिस क्रप रोटेसन, यो त सबैमा आउँछ। अब यसलाई यो इन्सेक्टले यसमा खान्छ भने फर्सीको भयो, फर्सीको परिवार भन्दा अब अरू परिवारको बालीहरू लगाइदिने, त्यसमा चाहिँ उसले खान पाउँदैन, बिगार्न सक्दैन। त्यस कारण क्रप रोटेसन भनेको सबै इन्सेक्ट, सबै पेस्ट, यो डिजिजको लागि तपाईँले लेख्नु सक्नुहुन्छ। अझ के हो भनेर अझ स्टडी गर्नु भने झन् राम्रो, तर क्रप रोटेसन चाहिँ कहिले नछुटाउनु होला। कम्पेनियन प्लान्टिङ क्यान बी युजफुल इन रिपेलिङ स्क्वास बग। ट्राई प्लान्टिङ, यो यिनीहरूको यो छ, यो ट्यान्सी र नास्टार्टम भनेको यी प्लान्टहरू हामीले रोप्यौँ भने यसको गन्ध, यसको एउटा ओइल हुन्छ, ओइल ग्ल्यान्डहरू लिफहरूमा, त्यो ओइल ग्ल्यान्डले गर्दाखेरि चाहिँ यिनीहरूलाई बस्न मन पराउँदैन र हाम्रो फिल्डमा आउँदैन। अरू चाहिँ अब रेसिस्टेन्ट भेराइटी सिलेक्सन गर्ने भनेको छ, अब यो हरेक प्लान्टको निम्ति, हरेक बालीको निम्ति रेसिस्टेन्ट भेराइटी यो कृषि डायरीमा पनि छ, त्यो हेरेपछि यु क्यान एप्लाई देम। अर्को एउटा हेरौँ, अब खेत रोप्न त थाल्नुभयो, सुरु भइसकेको छ, हेर्नु त यहाँ प्लान्टको मुनितिर, यो माथितिर चाहिँ हेर एउटा इन्सेक्टमा त छुट्टै फोटो खिचेको छ, सानो छ, उफ्रिन्छ, यो जम्प गर्ने इन्सेक्ट हो, पखेटा छ तर जम्प गर्छ, यो यसलाई प्लान्ट होपर भन्छ। यहाँ तलतिर हेर्नु त यो प्लान्टको स्टिम भरे पुरै उनीहरू पुरै इन्भेस्टेसन गरे हुन्छ। यिनीहरू यसले पनि त्यही
निडलभित्र घुसाएर त्यसपछि स्यापसक गर्ने हो। अब भर्खरको बिरुवा छ यो सबै यस्तो जुम्रा लागो जस्तै गरी यसरी बस्यो भने त बिरुवा त यत्तिकै कमजोर हुन्छ, हुने त्यही नै हो है। अनि ऊ सिम्टम चाहिँ ऊ यसरी हेर्नु यहाँ, यो धानको पुरा खेत छ, यहाँ बिचको एउटा एउटा फाँट एउटा टुक्रा यो एउटा सानसानो एरियाहरू नै पुरै ड्यामेज गरिदिन्छ उसले। यहाँ गएर हेर्नुभयो भने यो इन्सेक्ट धेरै मात्रामा देख्न सक्नुहुन्छ। र यिनीहरू अझ वरपर फैलिँदै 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 गएर हाम्रो धान खेत त पुरै सखा पारिदिन सक्छ। हेर्दाखेरि मसिनो छ, मसिनोलाई पनि नजरअन्दाज गर्नु हुँदैन भन्छ नि है, कसैलाई पनि ख्याल ठट्टा सम्झिनु हुँदैन। एक दुईवटा भयो भने यिनीहरूले बच्चा नजन्माउँदा ठुलो हुँदा हुँदा त त्यो सङ्ख्या त हजारौँ लाखौँ भइसक्छ अनि हाम्रो क्रप फिल्ड चाहिँ सबै बिगाडिदिन सक्छ। प्लान्ट होपर भन्छ है यसलाई। प्लान्ट होपर क्यान बी ए प्रब्लम इन द रेनफेड एन्ड इरिगेटेड वेटल्यान्ड इन्भाइरोमेन्ट। अब वेटल्यान्ड त हुने भइहाल्यो, धान रोप्ने त पानीमै रोप्ने हो, पानी भएकै ठाउँमा, त्यस कारण वेटल्यान्डमा त्यहाँ धेरै हुन्छ। इट अल्सो अकर्स इन एरिया विथ कन्टिन्युस सबमर्ज कन्डिसन इन द फिल्ड, हाई सेड एन्ड ह्युमिडिटी। पानी जमिराख्ने ठाउँमा अनि हाई सेड अझ ह्युमिडिटी धेरै सापेक्षित आर्द्रता भएको ठाउँहरूमा यिनीहरूको सङ्ख्या बढी हुन्छ। क्लोज क्यानोपी अफ द राइस प्लान्ट, डेन्सली सिडेड क्रप्स, एक्सेसिभ युज अफ नाइट्रोजन एन्ड अर्ली सिजन इन्सेक्टिसाइड स्प्रेइङ अल्सो फेभर्स इन्सेक्ट डेभलपमेन्ट। यो भनेको हामीले अहिले चाइनिज धान जुन हाइब्रिड आएको छ नजिक नजिक रोप्नुहुन्न, एउटा एउटा मात्र रोप्नुपर्छ, टाढा रोप्नुपर्छ भनेको नि हो, यसको लागि भनेको। नजिक नजिक रोप्यो भने इन्सेक्ट चाहिँ चाँडो चाँडो एकबाट अर्को अर्कोबाट अर्कोमा ट्रान्सफर हुन्छ। अलि टाढा रोप्यौँ भने इन्सेक्टहरू लाग्दैन है। डेन्सली सिडेड क्रप्स पनि त्यस्तै हुन्छ। यो भनेको धेरै बाक्लो हुनु भएन। अनि नाइट्रोजन धेरै युज गर्नु भएन, युरिया छ भन्दैमा धेरै स्प्रे गऱ्यो भने सफ्ट हुन्छ, सफ्ट भएपछि यिनीहरूलाई त्यो घोच्नलाई सजिलो हुन्छ अनि बिरुवा पनि चाँडै कमजोर हुन्छ। अनि कहिलेकाहीँ इन्सेक्टिसाइड चाहिँ हेरेर कन्डिसन हेरेर मात्रै स्प्रे गर्नुपर्छ, मन लाग्दै स्प्रे गर्नु हुँदैन भनेको। अब ड्यामेज गर्ने त त्यही नै हो, यहाँ मैले फिगरमा देखाएँ ऊ यसरी, यसलाई होपर बर्न भन्छ। यो हेर्नु त, यहाँ मैले राखेको छु बोल्ड गरेको चाहिँ HOPPER BURN ओपन बर्न। आगो लागेको जस्तो देखिन्छ, इन्सेक्टको नामबाट बर्न भनेको आग लागि भएको जस्तै देखिन्छ। हाई पपुलेसन अफ द प्लान्ट होपर्स कज लिभ्स टु इनिसियली टर्न ओरेन्ज येलो बिफोर बिकमिङ ब्राउन ड्राई। दिस कन्डिसन इज नोन एज होपर बर्न द्याट किल्स द प्लान्ट। अन्तिममा त्यो बिरुवा चाहिँ मर्छ है, उसले सबै स्याक गर्छ। सङ्ख्या बढ्दै जाने बेला सुरुमा चाहिँ येलो कलर ओरेन्ज येलो हुन्छ, त्यसपछि ब्राउन हुन्छ, त्यसपछि सबै सुकेर जान्छ। मसिनो किरालाई पनि हामीले नजरअन्दाज चाहिँ गर्नु पाएन। अब यसले सिम्टम देखाउने जस्तै राइस ऱ्याग स्टन्ट पनि देखाउँछ। अर्को यो ग्रासी स्टन्ट डिजिज, बिरुवाहरू पनि पुड्को पुड्को हुन्छ, स्टन्ट भनेको पुड्को होचो होचो हुने क्या, त्यस्तो पनि हुन्छ। अब यिनीहरूलाई चाहिँ क्योर गर्न सकिँदैन, यो भइसक्यो भने नाइटर डिजिज क्यान बी क्योर्ड। अब यस्तो लागिसक्यो भने यसलाई क्योरिङ गर्न सकिँदैन, त्यसकारण प्रिभेन्सन इज बेटर देन क्योर। सुरुमा एक दुईवटा आउने बित्तिकै हामीले कन्ट्रोल गर्नुपर्छ। होपर बर्न इज सिमिलर टु द फिडिङ ड्यामेज अर बग बर्न कज बाई राइस। यो चाहिँ होइन, यो अर्कै हो, बग भनेको छुट्टै छ, उस्तै हुन्छ भनेर देखाउनु खोजेको मात्रै। यो अर्कोमा चाहिँ त्यति इम्पोर्टेन्ट भने जस्तै एट दिस लेभल क्रप लस मे बी 100%। यो चाहिँ याद गर्नु होला, 100%सम्म ड्यामेज गर्नु सक्छ, त्यति मात्रै लेख्नु होला, कुरा बुझ्नु होला। त्यो सङ्ख्या बढ्दै गएपछि लिफहरूको सबै स्यापसक गर्छ, पहेँलो हुँदै जान्छ र 100%सम्म ड्यामेज हुनसक्छ भने हो है, यति हो। अब म्यानेजमेन्टमा के छ, म्यानेजमेन्टमा नि लगभग अब यहाँ हेरौँ, यो चाहिँ चाहिन्छ तपाईँहरूलाई। हामीले विड रिमुभ गर्नु पर्यो, एकदम सजिलो छ। त्यहाँ वरपर ड्याङहरू आलीहरूमा भएको झारहरू धेरै छ भने उनीहरू त्यहाँ सुतेर बस्छन्, त्यहाँ लुकेर बसेका हुन्छ, अन्डा पारेर बसेका हुन्छ, सङ्ख्या बढाउँछ, त्यहाँ चाहिँ सबैमा हामीले झारहरू सबै सफा गर्नुपर्छ। एभोइड इन्डिस्क्रिमिनेट युज अफ इन्सेक्टिसाइड, मनलाग्दीहरूमा यो हामीले विषादीहरू युज गर्नु भएन, किन भन्दाखेरि नेचुरल एनिमिज भनेको हाम्रो बेनिफिसियल इन्सेक्टहरू छन्, तिनीहरूलाई पनि यसले मार्छ, त्यस्तो मार्नु चाहिँ भएन। अर्को रेसिस्टेन्ट भेराइटी युज गर्ने, यो त सेम भइहाल्यो, त्यो किराले बिगार्न नसक्ने जातहरू हुन्छ तिनीहरू युज गर्नु पर्यो। अनि जस्तै एट अ डेन्सिटी अफ 1 BPH, यो ब्राउन प्लान्ट होपर भनेको है, यो भनेको प्लान्ट होपरको सर्टकटमा लेखेको, ब्राउन खैरो हुन्छ यो, ब्राउन प्लान्ट होपर पर स्टिम अ लेस देन इज स्टिल टाइम टु एक्ट इन केस अफ नम्बर इन्क्रिज। एउटा बिरुवामा एउटा इन्सेक्ट छ भने, सबैमा हामीले हिसाब गऱ्यौँ भने एउटामा एउटा इन्सेक्ट छ भने त्यो बेला चाहिँ यो अब विषादी हाल्ने बेला भयो है भनेको, त्यो चाहिँ ध्यान दिनु होला।
अनि लुक फर बिपिएस डेली इन द सिडबेड। अहिले त सब अब खेत रोपि नसकेकाहरूको त ब्याडहरू छ, ब्याडमा पनि यो इन्सेक्टहरू धेरै हुन्छ। अब यो छ भने त्यसरी हामीले मोनिटरिङ गर्नु पर्यो है। यसमा चाहिँ बी केयरफुल। अब सुरुमा मतलबै नगरिकन बस्नेहरू हुन्छन्, नोक्सान भइसकेपछि मात्र उनीहरूले क्योर गर्छन्। अर्को छ लाइट ट्र्याप। बत्ती बालिदिने एउटा कर्नरमा, रातको समयमा बत्ती बालिदिएपछि तलतिर सरफ पानी या मट्टितेल पानी राखिदिने, त्यसपछि सबै इन्सेक्टहरू त्यो बत्तीमा ठोकेर पानीमा झरेर मर्छन्। केरोसिन इलेक्ट्रिक बल्ब राख्ने, केरोसिन ल्याम्प पनि हामी राख्न सक्छौँ। तल चाहिँ हामीले पानी जम्मा गरेर राख्नुपर्छ एउटा बाटामा। त्यसरी गऱ्यौँ भने बिहान उठेर हेऱ्यौँ भने इन्सेक्टहरू सबै त्यहाँ मरिरहेको हुन्छ। यसरी अब रेगुलर 1 महिनासम्म राख्यौँ भने धेरै घट्छ पपुलेसन। यो बेला चाहिँ हामीले के फाइदा हुन्छ भन्दाखेरि केमिकल पेस्टिसाइडहरू युज गर्नु पर्दैन। यो चाहिँ अर्ग्यानिक तरिकाबाट एकदम इजी वेबाट बत्ती बालेर हामीले इन्सेक्टहरूलाई मार्न सक्छौँ। म्यानेजमेन्ट गर्ने तरिकाहरू यिनीहरू हुन्। अब अर्को यो एक्स्ट्रा पनि छ, तर राख्नु भयो भने राम्रो। जस्तै सिड बेडमा फ्लडिङ गर्ने। यो के हुन्छ भन्दाखेरि हाम्रो नर्सरी बेडमा स्टिममा बस्छ, पानी अलि धेरै जम्मा गरिदिनु भयो भने अलि माथिसम्म आउने भएकोले त्यो स्टिममा इन्सेक्ट बस्न पाउँदैन भनेको एउटा चाहिँ मेथड त्यो हो। अर्को चाहिँ जस्तै स्विप स्मल सिड बेड्स विथ नेट टु रिमुभ द प्लान्ट हो। कहिलेकाहीँ झुल हुन्छ नि, माछा हामी जसरी माछा मार्न जान्छौँ नि, जालो बोकेर जान्छौँ, त्यसै गरी जालो चाहिँ हाम्रो नर्सरीको बेड छ भने दुईतिर बस्ने अनि सर तान्दै दुईतिर तान्दै लगेर चाहिँ माछा मारेको जस्तै गरी त्यो इन्सेक्ट सबै मार्न कलेक्सन गर्न सकिन्छ। अनि त्यो सबै जम्मा गरेपछि त्यसलाई किचेर मारिदिने, त्यस्तो पनि सकिन्छ। अनेक उपाय छन्। यसलाई चाहिँ मेकानिकल वा फिजिकल मेजर भन्छ। अब बायोलोजिकलमा के छ भन्दाखेरि जस्तै यो स्पाइडर भयो भने स्पाइडरले धेरै त्यो किरा खान्छ। यो वाटर स्ट्राइडर्सहरू, मिरिड बक्सहरू, यो चाहिँ बेनिफिसियल इन्सेक्टहरू हुन्छ, तिनीहरूले चाहिँ होपरको इन्सेक्टहरू चाहिँ खान्छ। त्यस कारण यसलाई बायोलोजिकल कन्ट्रोल भनेर भनेको। अब लास्टमा हामीले गर्ने भनेको केमिकलै हो, अरू कुनैले पनि सकेन भने। अब केमिकलमा गर्ने बेला हामीलाई इन्सेक्टिसाइडहरू दिएको हुन्छ, इन्सेक्टिसाइडहरू नै युज गर्छौँ है। अब हेरौँ, यो लास्ट एउटा मात्र देखाउँछु अनि आज सकाइदिनु पर्ला। स्पाइडर माइट्स। यो फिगरमा हेर्नु होला, यो फिगरमा यो सबै माकुराको जालो जस्तो गोलबेडाको प्लान्ट हो। यो माकुराको जालो जस्तो देख्नुहुन्छ, यो मसिनो मसिनो थुप्ला थुप्ला जस्तो सबै स्पाइडर माइट हो। यिनीहरू एकदम मसिनो माइट्सहरू हुन्छ। अब यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि प्लान्टको लिफहरू सबै कोतरेर प्लान्ट एकदम कस्तो ग्रे कलर गराउने, त्यो सफा नहुने के, त्यसपछि प्लान्ट पनि कमजोर हुँदै प्रोडक्सन घट्छ है। अब यसमा हेर्नु सर अलिकति भनौँ के टोमेटोमा लाग्छ, एक प्लान्टमा, बिन्स कर्नमा लाग्छ, पिजमा लाग्छ, अनि अर्को कुकुर बिट्सहरूमा लाग्छ। स्पाइडर माइट्स आर नट ट्रु इन्सेक्ट। यिनीहरू ट्रु इन्सेक्ट चाहिँ होइन है। फेरि यिनीहरूको 3 पेयर्स अफ लेग होइन, 4 पेयर्स अफ लेग हुन्छ, त्यस कारण यो इन्सेक्ट चाहिँ होइन, तर पनि स्पाइडर माइट्स भनेर भनिएको छ। एडल्ट्स आर रेडिस ब्राउन अर पेल इन कलर है, अलि रातो रातो खाले कलर हुन्छ भनेको छ, ओभल सेप हुन्छ, एकदम स्मल हुन्छ। इम्याच्योर स्टेज रिजेम्बल द एडल्ट एक्सेप्ट अन्ली स्मलर। यसको बच्चा र माउको सेप साइज सेप एउटै हुन्छ, साइज मात्र अलिक फरक हुन्छ। बच्चाको सानो हुने भयो अनि एडल्टको चाहिँ अलिक ठुलो हुने भयो। माइट्स लिभ इन कोलोनी। उनीहरू सबै चुप्प एकै ठाउँ बस्छ, मोस्टली अन द अन्डर साइड अफ लिभ्स, पातको मुनितिर बस्छ। एन्ड फिड बाई पिर्सिङ लिभ टिस्यु एन्ड सकिङ अफ द प्लान्ट फ्लुइड। उनीहरूले त्यही स्याप सक गर्छ। फिडिङ मार्क्स अफ एज लाइट डट्स अन द लिभ्स। पातमा हेर्नु भने थुप्ला थुप्लाहरू, एकदम हल्का सेतो सेतो थुप्लाहरू यहाँले देख्न सक्नुहुन्छ। एज फिडिङ कन्टिन्युस द लिभ्स टर्न येलो एन्ड मे ड्राई अप एन्ड ड्रप अप। पात अनि बिस्तारै पहेँलो हुँदै जान्छ, सुक्छ अनि तल भुइँमा झर्छ। आफ्टर मेटिङ है, भालेर पोथी मेटिङ गरेपछि फिमेल कन्टिन्युस प्रोड्युस एज मेनी एज 300 एग्स ओभर अ कपाल अफ विक्स। 2 हप्ताभरिमा उसले 300वटासम्म अन्डा पार्न सक्छ। त्यो अन्डाबाट फेरि 300वटा निस्किने भयो नि। यसै भएकोले हामीले सुरुमै कन्ट्रोल गर्नुपर्छ भनेको। हट ड्राई वेदर फेभर्स ऱ्यापिड डेभलपमेन्ट अफ द पेस्ट। ड्युरिङ सच कन्डिसन द टाइम इट टेक्स टु पास फ्रम एग टु एडल्ट मे अकर इन एज लिटल एज 5 days, 5 दिनमा है जम्मा। दे आर सेभरल ओभरल्यापिङ जेनेरेसन पढे। भन्नुको अर्थ एउटा वर्षमा धेरै पुस्तासम्म उनीहरूले बच्चा जन्माउँदै अगाडि बढ्न सक्छ भनेको। अब लाइफ साइकल माथिकोमै गइसकेको छ, सेम उस्तै छ।
त्यति फरक छैन मोस्ट माइट स्पेसिस ओभरविन्टर इन एग्स ओभरविन्टर एज एग अन द लिभ एन्ड द बार्क अन्डा छ अन्डा चाहिँ धेरै समयसम्म बस्न सक्छ बोक्रामा या पातहरूमा इन अर्ली स्प्रिङ एज टेम्परेचर वार्म जब हाम्रो इन्भाइरोमेन्टको टेम्परेचर राइज हुन्छ या वार्म हुन थाल्छ यो टाइनी 6 लेग लार्भा बिगिन ह्याचिङ एन्ड फिड फर अ फ्यु डेज बिफोर सिकिङ सेल्टर वेयर दे मोल्ड इन्टु अ फर्स्ट निम्पल स्टेज यो भनेको अन्डाबाट निस्किन्छ निम्प हेज 8 लिग्स एन्ड पास थ्रु मोर मोल्ड्स यो झन्झन बढ्दै बढ्दै जाने भयो है सानो लार्भा निस्किन्छ त्यसबाट निम्पहरू मेन चाहिँ निम्प हो निम्फल स्टेजको बडी साइज सानो हुने भयो एडल्टको बडी साइज ठुलो हुने भयो त्यसरी हाम्रो प्लान्टमा उसले खाँदै गर्छ बिगार्दै गर्छ माइट स्पिट्स लार्ज टिस्यु लिफ टिस्यु एन्ड सक स्याप इन द लार्भा लार्भल निम्फल एन्ड एडल्ट स्टेज यिनीहरूको सबै स्टेजमा अन्डा बाएको स्टेजमा उसले चाहिँ स्याप सक गर्छ प्लान्ट्स एट्याक बिगिन टु लुज कलर लुज हुन्छ फेडिङ फ्रम ग्रिन टु येलो हरियो हुनुपर्ने लिफहरू पनि पहिलो पहिलो हुन थाल्छ अनि अन्तिममा चाहिँ रातो हुन थाल्छ है यसरी चाहिँ अनि त्यसपछि प्लान्टहरूलाई पनि त्यसै गर्ने बिगारेर सबै झर्छन् कमजोर हुन्छ म्यानेजमेन्ट गर्ने तरिका हेर्नुहोस् त एकचोटि प्रुनिङ है प्रुन अघि मैले सुरुमा भन्ने ट्रेनिङ एन्ड प्रुनिङ भनेको काटछाँट हो त्यसमा जहाँ किरा धेरै लागेको छ जहाँ रोग लागेको छ जुन सुकेर गएको छ तिनीहरूलाई काटेर फाल्नुपर्छ त्यो लिफ पनि हुनसक्छ स्टेम पनि हुनसक्छ र अरू कुनै पार्ट पनि हुनसक्छ है उनीहरूले चाहिँ माकुराको जालो धेरै फिजाएको हुन्छ पातमा त्यो माकुराको जालोहरू पनि हामीले हटाइदिनुपर्छ अर्को वास प्लान्ट्स विथ अ स्ट्रङ स्ट्रिम अफ वाटर पानी सर फडा हामीले स्प्रे गऱ्यौँ भने त्यसपछि त्यो सब पपुलेसन घट्छ भनेको छ कमर्सियली एभाइलेबल बेनिफिसियल इन्सेक्ट जस्तै लेडी बग्स लेस्विङ प्रिडेटर माइस बाहिरतिर भएर त यिनीहरू किन्न पाइन्छ कमर्सियली नै ग्रो गरे हुन्छ हाम्रोमा त्यस्तो यो सरकारी निकायहरूले गरेको छैन केही मात्र रिसर्चको निम्ति गरेको छ कमर्सियल नगरेको भएर युजमा हामीले नआएको हामीले थाहा नपाएको तर गर्न सकिन्छ यो अर्को चाहिँ जस्तै माथि गएको जस्तै बेभेरिया ब्यासेना भनेको इन्टोमोप्याथोजेनिक फङ्गस छ यो एउटा धुसी हो यो स्प्रे गर्यो भने त्यो इन्सेक्टको बडीमा टाँसेर बस्छ अनि भित्र चाहिँ माइसेलियम ग्रो भएर इन्सेक्ट मर्छ भनेको त्यो रिसर्च हो अनि अर्को चाहिँ निम ओइलहरू युज गर्ने यो पनि हाम्रो अर्ग्यानिक पेस्ट कन्ट्रोल मेथड हो अनि त्यसपछि पपुलेसन अझ बढ्दै गयो त्यो किराको पपुलेसन बढ्दै गयो भने हाम्रो टक्सिकहरू छ भने त्यो हामीले सकेसम्म कम इफेक्ट गर्ने पेस्टिसाइड हामीले युज गर्नु पर्यो इन्सेक्टिसाइड युज गर्नु पर्यो भनेर अप्सन दिएको र कहिलेकाहीँ बोटानिकल इन्सेक्टिसाइड यो भनेको अर्ग्यानिक अनि यो डस्ट भनेको अस्ति हामीले पढ्यौँ नि डस्टिङ पाउडर पेस्टिसाइड चाहिँ डस्ट गर्ने सर उसको लिफहरूमा बडीमा टाँसिने खाले त्यस्तो पनि युज गर्न सकिन्छ भनेको अर्को चाहिँ वाटर स्ट्रेस मेक्स बोथ ट्रिज एन्ड गार्डन प्लान्ट मोर ससेप्टेबल टु माइट इन्फेस्टेसन यहाँ चाहिँ के हुन्छ अब सुक्खा भयो भने चाहिँ यो धेरै लाग्दो रहेछ हामीले माथि अर्को किरा पढेकोमा चाहिँ प्लान्ट बिपिएच ब्राउन प्लान्ट होपर चाहिँ जहाँ धेरै पानी जम्मा हुन्छ या जहाँ धेरै ह्युमिडिटी हुन्छ त्यहाँ इन्फेक्ट गर्छ